अब हामी आज च्याप्टर 15 फ्लेक्सिबल बजेट अन्तर्गत अस्मिता पब्लिकेसनको बुकको EP 7 मा छौँ र एकपटक 7 नम्बरको क्वेसन सबैजनाले पढि हेरौँ। द म्यानुफ्याक्चरिङ कस्ट अफ अ कम्पनी आर डिटेल्स बिलो भनेर दिएको छ, जसमा आउटपुट 25,000 युनिट र 45,000 युनिटको दिएको छ, जसमा विभिन्न 6वटा कस्ट आइटम दिएको छ। मेटेरियल कस्ट, लेबर कस्ट, डिप्रिसिएसन, रेन्ट एन्ड रेट्स, त्यस्तै सुपरभिजन कस्ट, इन्सुरेन्स कस्ट गरेर दुईटै लेभल अफ एक्टिभिटीको अथवा आउटपुटको 25,000 साथसाथै 45,000 को दिएको छ। र हामीलाई रिक्वायर्डमा 3वटा क्वेसनहरू सोधेको छ। पहिलोमा एक्सप्लेन व्हिच आइटम्स आर भेरिएबल, फिक्स्ड एन्ड सेमी भेरिएबल एन्ड वाइ भनेको छ। हामीले यहाँनिर दिएका कस्टहरूमध्ये कुन कस्ट चाहिँ भेरिएबल कस्टमा पर्छन्, त्यसको नेचर कसरी छुट्याउने त्यो हामीले भन्नुपर्नेछ। त्यस्तै फिक्स्ड नेचर भएको कस्टहरू कुन हुन्, कसरी, त्यस्तै सेमी भेरिएबल अथवा यसलाई हामीले मिक्स्ड कस्टको रूपमा पनि बुझ्न सक्छौँ, दुईटै कस्टहरू मिसिएको, त्यो कस्टहरू कुन हुन् त्यो हामीले छुट्याउनु पर्नेछ ए नम्बरमा। त्यस्तै बीमा सेपरेट द सेमी भेरिएबल कस्ट इन्टु फिक्स्ड एन्ड भेरिएबल भनेको छ। यो मिक्स्ड अथवा सेमी भेरिएबल कस्टलाई चाहिँ हामीले भेरिएबल कस्ट र फिक्स्ड कस्टमा छुट्याउनु पर्ने हुन्छ, सेग्रिगेट गर्नुपर्ने, जसमा हामीसँग फर्मुला पनि छ। आइडो मेथड्सबाट हामीले यो कस्टहरू पहिला पहिचान गरेर त्यसलाई छुट्याउन सक्छौँ। र सी नम्बरमा उसले फ्लेक्सिबल बजेट बाई युजिङ फर्मुला BA = FC + B × LA and table methods for 30,000 unit and 36,000 units and 40,500 unit as the level of activity LA भनेको छ। यसमा दुईटै मेथड्सबाट सोधेको रहेछ, पहिला फर्मुला मेथड्सबाट पनि र अर्को टेबल मेथड्सबाट पनि। र हामीले अहिलेसम्म गर्दै आएकोमा प्रायः जस्तो सबैमा टेबल मेथड्सबाट गरेको छौँ, फर्मुला मेथड्सबाट पनि कुनैमा गरेको छौँ। यसमा दुईटै भनेको रहेछ। यदि तोकेर दिएन भने हामीले कुनै एउटा गर्न सक्छौँ र हामीले सोधेको यति नै छ। सबैभन्दा पहिला हामी ए नम्बरतिरै जाउँ। ए नम्बरमा चाहिँ हामीलाई एक्सप्लेन गर्नुपर्नेछ यहाँनिर कुन कस्टहरू भेरिएबल, फिक्स्ड र सेमी भेरिएबल अथवा मिक्स्ड छन् भन्ने। र यसको लागि मैले एउटा टेबल प्रयोग गरेको छु, जुन हामी स्क्रिनबाट पनि देख्न सक्छौँ। र यसमा चाहिँ मैले थोरै अगाडिकै च्याप्टरतिर लैजान खोजेँ। हामीले सायदै च्याप्टर 2 मा होला, कस्ट भन्ने थियो एउटा च्याप्टर, त्यसमा हामीले कस्टहरूलाई सेग्रिगेट गर्ने तथा आइडेन्टिफिकेसन गर्ने यही कुरा मैले थोरै छलफल गरेँ जस्तो लाग्छ। त्यसमा पनि हामीले हेर्न सक्छौँ, जसमा चाहिँ हामीसँग भएका मुख्य 3वटा टाइपका कस्टहरू हुन्छन्। एउटा भनेको मुख्यतः दुईटा हुन्, त्यो दुईटा भनेको फिक्स्ड नेचरको कस्ट र भेरिएबल नेचरको कस्ट। र त्यसैबाट हामीले तेस्रो पनि छुट्याउन सक्छौँ, त्यो चाहिँ मिक्स्ड नेचरको अथवा सेमी भेरिएबल कस्ट। यसैलाई हामीले स्टेप फिक्स्ड कस्टको रूपमा पनि लिन सक्छौँ। यी 3वटा नेचरहरू छुट्याउने एउटा तरिका छ, सजिलो तरिका छ। त्यो तरिका भनेको हामीले विभिन्न लेभल अफ एक्टिभिटीमा विभिन्न किसिमका कस्टहरूलाई हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ ती कस्टहरू बराबर छन् कि छैनन्। त्यसबाट हामीले फिक्स्ड कस्ट छुट्याउन सक्छौँ। यदि विभिन्न लेभल अफ एक्टिभिटीमा पनि कस्टहरू बराबर छन्, लेभल अफ एक्टिभिटीमा चेन्ज हुँदा कस्टमा कुनै पनि चेन्ज आएन भने चाहिँ त्यो चाहिँ हाम्रो फिक्स्ड कस्टको रूपमा हुन्छ, कन्स्टेन्ट भइरह्यो भने। त्यस्तै अर्को दोस्रो तरिका भनेको यसैभित्रको विभिन्न लेभल अफ एक्टिभिटी अथवा आउटपुट युनिट चेन्ज हुँदै जाँदा त्यसको पर युनिट रेट चाहिँ समान नै रहन्छ, बराबर नै रहन्छ भने त्यसलाई चाहिँ हामीले भेरिएबल कस्टको रूपमा लिने गर्छौँ। जस्तो यही क्वेसनमा हामीलाई 25,000 युनिटको एउटा कस्टहरू दिएको छ र अर्को चाहिँ 45,000 युनिटको कस्टहरू दिएको छ। त्यसमा चाहिँ युनिट अनुसार अमाउन्ट चाहिँ फरक हुन सक्छ, तर त्यो युनिट बढेको तुलनामा रेट चाहिँ समानै रहन्छ, रेट बढ्दैन अथवा घट्दैन भने त्यसलाई चाहिँ हामीले भेरिएबल कस्टको रूपमा लिने गर्छौँ। र अर्को अब मिक्स्ड कस्ट, मैले यहाँ मिक्स्ड भनेर लेखेको छु, यसलाई हामीले यहाँनिर सेमी भेरिएबल पनि भन्न सक्छौँ। सेमी भेरिएबल कस्ट नै कसरी छुट्याउने भने सबैभन्दा पहिला दुईटा अथवा दुईभन्दा बढी उसले दिएको लेभल अफ एक्टिभिटीमा
कस्ट बराबर छ कि छैन हेर्ने, बराबर छैन भने दुवै लेभल अफ एक्टिभिटीको त्यो आफ्नो आफ्नो कस्टलाई आफ्नो आफ्नो युनिटले भाग गर्ने, त्यसबाट रेट बराबर आउँछ कि आउँदैन हेर्ने। यदि त्यो दुईटै नभएको अवस्थामा कस्ट पनि बराबर छैन र रेट पनि बराबर छैन भने त्यस्तो चाहिँ हाम्रो मिक्स्ड कस्टको रूपमा रहेको हुन्छ। त्यसरी हामीले भेरिएबल कस्ट, फिक्स्ड कस्ट र मिक्स्ड कस्ट छुट्याउनु पर्ने हुन्छ। र यहाँ टेबलबाट हामीले हेर्न सक्छौँ र टेबलमा हेरौँ। सबैभन्दा पहिला हामीले आइटम अफ ओभरहेड्स, यसलाई कस्ट आइटम मात्रै पनि भन्न सक्छौँ, ओभरहेड आइटम्स मात्रै भनेर पनि लेख्न सक्छौँ। त्यस पछाडि यहाँनिर दुईवटा लेभल अफ एक्टिभिटी अथवा आउटपुट युनिट दिएको छ, 25,000 युनिट र 45,000 युनिट। र त्यसभित्र मैले यहाँनिर एउटा अमाउन्टको कोलम छ, सेमी कोलम, र अर्को चाहिँ युनिट रेट भनेर, पर युनिट रेट भनेर पनि लेख्न सक्छौँ। त्यस्तै 45,000कोमा पनि अमाउन्टको कोलम छ एउटा, र अर्को चाहिँ युनिट रेट, र अर्कोमा चाहिँ नेचर अफ कस्ट। हामीले चाहिँ कस्टको आइडेन्टिफिकेसन गर्नुपर्ने हुन्छ। कस्ट चाहिँ सेमी भेरिएबल हो कि भेरिएबल हो कि अथवा फिक्स्ड कस्ट हो, त्यो छुट्याउनु पर्ने भएकोले यसमा नेचर अफ कस्ट, यसलाई चाहिँ हामीले एउटै मात्रै वर्ड रिमार्क्स भनेर पनि लेख्न सक्छौँ। अब हामीलाई दिएको कस्टहरू अनुसार पहिला मेटेरियल कस्टमा जाउँ। मेटेरियल कस्टको अमाउन्ट 25,000 युनिट भएको बेला 1,12,500 दिएको छ, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ। पहिला कस्ट राखी हेरौँ, त्यस पछाडि युनिट रेट र त्यसको नेचर छुट्याउने काम गरौँ। अब 45,000 युनिटमा पनि उसले दिएकै हामीले सारे मात्रै पुग्छ, यसमा 2,02,500 त्यही सार दिउँ। र त्यस पछाडि अब हामीले यसको नेचर छुट्याउँदै जाँदा हुन्छ। अब यो 25,000 युनिटमा 1,12,500 र 45,000 युनिटमा 2,02,500 छ, यो बराबर भइदिएन। लेभल अफ एक्टिभिटी बढ्ने बित्तिकै कस्ट पनि बढेको छ, त्यसको मतलब यो चाहिँ ढुक्क भए हुन्छ प्युर फिक्स्ड कस्ट चाहिँ होइन। यसको नेचरमा प्युर फिक्स्ड कस्ट आइदिएन, किनकि यसको युनिट बढेको तुलनामा अमाउन्ट पनि केही हदसम्म बढेको छ। अमाउन्ट यदि बराबर नै रहन्थ्यो, 1,12,500 नि 45,000 युनिटमा पनि रहन्थ्यो भने चाहिँ यो चाहिँ प्युर फिक्स्ड कस्टको रूपमा रहेको हुन्थ्यो, र यसमा चाहिँ हामीले नेचरमा फिक्स्ड भनेर लेख्नुपर्ने हुन्थ्यो। अब फिक्स्ड कस्ट त भएन यो, अब भेरिएबल हो कि होइन त्यतातिर जानुपर्ने हुन्छ। भेरिएबल कस्ट हुनको लागि रेट बराबर हुनुपर्छ। जुनसुकै लेभल अफ एक्टिभिटीमा पनि पर युनिट रेट अथवा युनिट रेट बराबर छ, समान छ भने त्यो चाहिँ भेरिएबल कस्टको रूपमा रहेको हुन्छ। अब यसको लागि 1,12,500 लाई 25,000 ले भाग गरौँ र त्यो भाग गर्दा 4.5 आउँछ। त्यस्तै अर्को लेभल अफ एक्टिभिटीको अमाउन्ट यानी कि 2,02,500 लाई 45,000 ले गरी हेरौँ, र यसमा पनि यति नै आउँछ। एकपटक ट्राई गरौँ है, फेरि यहाँ मिस्टेक हुनसक्छ मेरो। 1,12,500 लाई 25,000 ले भाग गरौँ, 4.5 आयो। 2,02,500 लाई 45,000 युनिटले भाग गरौँ र त्यसमा पनि 4.5 नै आएको छ। र यो दुईटा लेभल अफ एक्टिभिटीको युनिट रेट समान आएको छ। अब लेभल अफ एक्टिभिटी बढे पनि त्यसमा युनिट रेट समान रहन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो कस्टलाई हामीले, त्यो कस्टको नेचरलाई भेरिएबल कस्ट भनेर मान्न सक्छौँ, परिवर्तनशील लागत भनेर मान्न सक्छौँ, किनकि यसमा युनिट रेट चाहिँ समान रहन्छ। युनिट रेट समान रहन्छ भेरिएबल कस्ट, फेरि कस्ट मात्रै समान रहन्छ, अमाउन्ट मात्रै समान रहन्छ, लेभल अफ एक्टिभिटी बढे पनि घटे पनि भने त्यस्तो अवस्थामा चाहिँ फिक्स्ड कस्ट रहन्छ। र यसमा चाहिँ पहिलो मेटेरियल कस्टमा चाहिँ युनिट रेट बराबर छ, यसमा हाम्रो नेचर अफ कस्टमा भेरिएबल लेखियो। अब लेबर कस्टको पनि त्यसरी नै जान सक्छौँ। लेबर कस्टमा पनि क्वेसनमा दिएकै सारौँ पहिला अमाउन्टमा 25,000 हुँदा 62,500, 45,000 हुँदा 1,12,500, र यसमा दुईटाको अमाउन्ट बराबर छैन, ढुक्क भएर हामीले यो फिक्स्ड होइन भनेर मान्दा हुन्छ, प्युर फिक्स्ड है। फेरि फिक्स्ड होइन भन्दा त्यसमा मिक्स्ड कस्ट हुनसक्छ अथवा सेमी भेरिएबल हुनसक्छ, त्यसमा चाहिँ फिक्स्डको मात्रा पनि केही पर्छ र भेरिएबल कस्टको मात्रा पनि केही पर्न सक्छ। अब यो दुईटाको लेभल अफ एक्टिभिटी चेन्ज हुँदा अमाउन्ट पनि चेन्ज भयो भने प्युर फिक्स्ड कस्ट चाहिँ होइन, लेबर कस्ट पनि। अब यसमा हामीले रेट हेर्नुपर्ने हुन्छ, युनिट रेट, जसमा 62,500 भागा
25,000 2.5 आएको छ जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ। त्यस्तै 1,12,500 भागा 45,000 यसमा पनि 2.5 नै आएको छ। यहाँ रेट फेरि पनि बराबर आएको छ युनिट रेट, र यसको मतलब यो लेबर कस्ट पनि भेरिएबल नै हो। त्यस्तै अब डिप्रिसिएसन क्वेसनमा दिएको छ, त्यसको अमाउन्ट सार्दियौँ दुईटै लेभल अफ एक्टिभिटी 25,000 र 45,000 युनिटमा। यसमा 60,000 दिएको छ दुईटैमा। अमाउन्ट लेभल अफ एक्टिभिटी चेन्ज भए पनि अमाउन्ट चेन्ज भइदिएन, कन्स्टेन्ट नै रहिदियो। यस्तो बेला यो चाहिँ फिक्स्ड कस्टको रूपमा रहेको हुन्छ, र यसलाई हामीले डाइरेक्ट अमाउन्ट बराबर छ भने फिक्स्ड कस्ट लेख्न सक्छौँ। यसको रेटहरू युनिट रेटहरू निकालिरहनु पर्दैन, डाइरेक्ट फिक्स्ड कस्ट भनेर लेखिदिने। त्यस्तै रेन्ट एन्ड रेट्स को अमाउन्ट पनि 25,000 र 45,000 मा कति कति दिएको छ राखौँ, र क्वेसनमा हेरेर राख्दा यसको 40,000 दिएको छ। दुईटै लेभल अफ एक्टिभिटीमा आउटपुट लेभलमा यसको पनि अमाउन्ट समान छ भने यसलाई हामीले ढुक्क साथ प्योर फिक्स्ड कस्टको रूपमा लिन सक्छौँ, र यसको नेचर अफ कस्ट नामको कोलम जुन हामी स्क्रिनमा देख्न सक्छौँ त्यहाँनेरि हामी फिक्स्ड कस्ट भनेर जनाइराखौँ, किनकि यसमा लेभल अफ एक्टिभिटी चेन्ज भए पनि अमाउन्टमा चेन्ज भइदिएन, फिक्स्ड नै रहिरह्यो, कन्स्टेन्ट नै रहिरह्यो, समान छ। अब सुपरभिजन कस्ट भनेर दिएको छ, यसको पनि पहिला अमाउन्टमा 25,000 साथसाथै 45,000 युनिटमा राखौँ, 62,500 र 92,500। अब यसमा दुईटा अमाउन्ट कम्पेयर गर्दा हाम्रो बराबर देखिएन, अमाउन्ट बराबर छैन, त्यसको मतलब यो प्योर फिक्स्ड कस्ट चाहिँ होइन। फिक्स्ड कस्टको मात्रा हुन सक्छ, अलिअलि पर्न सक्छ, तर प्योर चाहिँ भइदिएन यो, त्यही भएर हामीले फिक्स्ड कस्ट मात्र लेख्न पाएनौँ। यस पछाडि हाम्रो दोस्रो तरिका भनेको युनिट रेट पत्ता लगाउने। युनिट रेट पत्ता लगाउन अघि भने जस्तै सुपरभिजन कस्टको अमाउन्ट 25,000 युनिट हुँदा 62,500 छ, 62,500 भागा 25,000 गर्ने 2.5 आएको छ। त्यस्तै दोस्रो लेभल अफ एक्टिभिटीको पनि रेट निकाल्ने 92,500 भागा 45,000 2.055 आएको छ। यसमा अझै पछाडि 55 हुन्थ्यो, मैले 2.055 मात्रै राखेँ। र यहाँ रेट युनिट रेट हेरौँ, अघि अमाउन्ट त बराबर थिएन, प्योर फिक्स्ड कस्ट त भइदिएको थिएन अघि नै, र अहिले रेट हेर्दा पनि रेट युनिट रेट पनि समान छैन, बराबर छैन। अब यो चाहिँ माथिको चारवटा आइटम भन्दा अलिकति फरक भइदियो, भिन्न भइदियो, न त अमाउन्ट बराबर छ न त रेट नै बराबर छ। त्यस्तो अवस्थामा चाहिँ दुईटै रेट पनि बराबर छैन र अमाउन्ट पनि बराबर छैन भने त्यो चाहिँ मिक्स्ड नेचरको अथवा सेमी भेरिएबल कस्टको रूपमा रहेको हुन्छ। यसलाई हामीले स्ल्यास दिएर यहाँनिर सेमी भेरिएबल भनेर पनि दिन सक्छौँ, किनकि उसले यहाँ खास चाहिँ सेमी भेरिएबल भनेर सोधेको छ। यसको कारण चाहिँ अब हामीले बुझ्नुपर्दा अमाउन्ट पनि बराबर छैन विभिन्न लेभल अफ एक्टिभिटीमा, र त्यसको पर युनिट अथवा प्रति एकाइ दर पनि बराबर छैन भने त्यस्तो चाहिँ सेमी भेरिएबल कस्टको रूपमा अर्ध परिवर्तनशील लागतको रूपमा रहने गर्छ। अब यसरी नै इन्सुरेन्स कस्ट भनेर दिएको छ, इन्सुरेन्स कस्टको पनि हामीले 25,000 साथसाथै 45,000 युनिटमा अमाउन्ट राख्थ्यौँ, 37,500 साथै 55,500 छ। यसको पनि दुईटाको अमाउन्ट मात्र हेर्यौँ भने बराबर छैन, त्यसको मतलब यो पनि प्योर फिक्स्ड कस्ट चाहिँ होइन। अब यसमा पनि हामीले रेट निकाल्न हेर्नुपर्ने हुन्छ। रेटमा भनेको 37,500 भागा 25,000 गर्ने 1.5 आएको छ। त्यस्तै 55,500 भागा 45,000 गर्ने, जसबाट हाम्रो रेट आएको छ 1.2333, धेरैवटा 3 आएको छ, मैले दुईटा मात्र लिएको छु 1.233। अब यसमा हेर्ने, एक त अमाउन्ट बराबर थिएन, फिक्स्ड कस्ट भइदिएको थिएन, र दोस्रो भनेको युनिट रेट पनि बराबर छैन, त्यसको मतलब भेरिएबल कस्ट पनि होइन, न त फिक्स्ड कस्ट न त भेरिएबल कस्ट। अब यो चाहिँ तेस्रो टाइपको कस्ट
तेस्रो नेचरको भनेको सेमी भेरिएबल कस्ट अथवा मिक्स्ड नेचरको कस्ट। यसमा फिक्स्ड कस्ट पनि इन्क्लुड भएको छ, साथसाथै भेरिएबल पनि इन्क्लुड भएको छ। र यसरी हामीले आइडेन्टिफिकेसन गर्न सक्छौँ नेचर अफ ओभरहेड हामीले कस्टको प्रकृति कस्तो छ त, भेरिएबल कस्ट हो, फिक्स्ड कस्ट हो अथवा मिक्स्ड कस्ट हो, त्यो हामीले छुट्याउन सक्छौँ। यसरी नै छुट्याउने आधार भनेको यस्तै नै हो। हाम्रो अमाउन्ट बराबर छ छैन, छ भने फिक्स्ड कस्ट भइहाल्यो। रेट बराबर छ छैन, यदि छ भने भेरिएबल कस्ट, र त्यो दुइटै बराबर छैन, न त अमाउन्ट बराबर छ न त रेट बराबर छ, त्यस्तो बेला चाहिँ त्यो सेमी भेरिएबल कस्टको रूपमा रहेको हुन्छ। र ए नम्बरको यति नै छ, हामीले यसरी छुट्याउन सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने भनौँ, छैन भने हामी बी नम्बरतिर जाउँ। बी नम्बरमा चाहिँ सेपरेट गर्नुपर्ने रहेछ अथवा यसलाई सेग्रिगेट गर्नुपर्ने रहेछ। बी नम्बरमा सेपरेट द सेमी भेरिएबल कस्ट इन्टु फिक्स्ड एन्ड भेरिएबल। अब हामीले यदि हामी आफै कस्टको नेचरमा कन्फ्युजन भएर बसेको छौँ, कन्फ्युज छौँ भने हामीले कस्टलाई सेग्रिगेट गर्न सक्दैनौँ, किनकि उसले अब यहाँनिर ए नम्बरमा उसले आइडेन्टिफाई गर्न भन्यो, नेचर पत्ता लगाउन भन्यो, कुन कुन खालका कस्टहरू हुन् र कसरी भनेर। यदि हामीले सेमी भेरिएबल कस्ट नै छुट्याउन सकेको छैनौँ, त्यसको आधार नै थाहा छैन, कसरी छुट्याउने तरिका नै थाहा छैन भने हामीले ए को त गर्न सक्दैनौँ, बी नम्बरको पनि गर्न सक्दैनौँ। त्यो हुँदा हामी सबैभन्दा पहिला कस्टलाई कसरी छुट्याउने त्यसमा क्लियर हुनुपर्छ। आशा छ यहाँहरूले बुझियो होला, क्लियर भयो होला। यदि हामीले सेमी भेरिएबल कस्ट अथवा मिक्स्ड कस्ट छुट्याउन सक्यौँ भने मात्रै हामीले ती कस्टहरूलाई चाहिँ सेग्रिगेट गर्न सक्छौँ, भेरिएबल कस्ट र फिक्स्ड कस्टको रूपमा हामीले परिवर्तन गर्न सक्छौँ। र हामीले यहाँनिर ए नम्बरमा दुईटा कस्टहरू सेमी भेरिएबल कस्टको रूपमा पत्ता लगाएका छौँ, छुट्याएका छौँ, सुपरभिजन कस्ट र इन्सुरेन्स कस्ट। अब यसमध्ये हामीले भेरिएबल कस्ट पर युनिट कति छ भिसिपियु, जसलाई हामीले स्मल बी को रूपमा लिने गर्छौँ, र फिक्स्ड कस्ट यानि कि स्मल ए को भ्यालु कति छ ती कस्टमा, त्यो चाहिँ हामीले छुट्टै छुट्याउनु पर्ने हुन्छ। अब यसको लागि हामी यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ भेरिएबल कस्ट पर युनिट, जसलाई हामीले सर्ट फर्ममा भिसिपियु पनि भनेर बुझ्ने गर्छौँ। र यसलाई डिनोट गर्ने चाहिँ स्मल बीले डिनोट गर्ने गरिन्छ। र यसको विभिन्न फर्मुला छन्, जुन हामीले अस्ति नै फर्मुला लेख्दाखेरि पनि याद गरेको छौँ, त्यहाँदेखि हामीलाई थाहा छ, हामीले गर्दै आएका छौँ। यसका विभिन्न फर्मुला छन्, त्यसमध्ये एउटा फर्मुला भनेको चेन्ज इन कस्ट डिभाइड बाई चेन्ज इन युनिट। यो हामीले चेन्ज इन वाला फर्मुला देख्दा अलिकति अनौठो लाग्न सक्छ। यो भनेको हाइलो मेथड्सकै हो। हाइलो मेथड्समा हामीले पढेको थियौँ, हाई कस्ट माइनस लो कस्ट भनेको त्यो चेन्ज इन कस्टले त्यसैलाई जनाउँछ। त्यस्तै चेन्ज इन युनिट भन्नाले हाई युनिट माइनस लो युनिट, त्यसैलाई हामीले यो त्रिभुज आकृतिलाई हामीले चेन्जको रूपमा लिनुपर्ने हुन्छ पढ्दा पनि। चेन्ज इन कस्ट डिभाइड बाई चेन्ज इन युनिट, यही फर्मुला लगाएर हामीले भिसिपियु यानि कि स्मल बी पत्ता लगाउन सक्छौँ। त्यस्तै टोटल फिक्स्ड कस्ट, यो चाहिँ समग्र त्यो सम्पूर्ण प्रब्लमको सम्पूर्ण कस्ट आइटमको पनि छुट्याउन सक्छौँ र एउटा कस्टको पनि फिक्स्ड कस्ट छुट्याउन सक्छौँ, जसमा चाहिँ वाई माइनस बिएक्स। वाई भन्नाले टोटल कस्टलाई जनाउनु पर्ने हुन्छ, बी भन्नाले भिसिपियु, अलिक अगाडि मात्रै हामीले फर्मुला यहाँनिर भनेको थियौँ, र यक्स भन्नाले युनिट्स अफ आउटपुट, यसलाई लेभल अफ एक्टिभिटी पनि भन्ने गरिन्छ। अब हामी अघि भर्खरै आइडेन्टिफाई गरेको मिक्स्ड कस्ट अथवा सेमी भेरिएबल कस्ट पहिलो भनेको सुपरभिजन छ, सुपरभिजन कस्ट, त्यसैलाई सेग्रिगेट गर्नेछौँ, जसमा फर सुपरभिजन, यसमा मैले डाइरेक्ट स्मल बी लेखेँ, स्मल बी इक्वल टु, यहाँ माथि फर्मुला लेखेको कारणले मैले डाइरेक्ट यसमा अमाउन्ट मात्रै प्रयोग गरेँ। यसमा हामीले प्रत्येक उसको सेमी भेरिएबल कस्टमा हाइलो मेथड्सको फर्मुला लेखेर अनि फेरि त्यसमा सल्भ गर्दा पनि पाउँछौँ, तर हाम्रो टाइम धेरै वेस्ट भइराखेको हुन्छ। हामीले सकेसम्म छिटो छरितो तरिकाले गर्नुपर्ने हुन्छ। त्यो हुँदा फर सुपरभिजन स्मल बी इक्वल टु, यसमा दुईटा कस्ट छ, हामीले क्वेसनमा देख्न सक्छौँ, यही माथिको टेबलमा पनि। सुपरभिजनको भनेको हाई युनिट भएको बेला हाई कस्ट भनेको 92,500 माइनस यसको लो युनिट भएको बेला लो कस्ट भनेको 65,500, यसको दुईटाको डिफ्रेन्स भनेको चेन्ज इन कस्ट भयो, डिभाइड बाई
45,000 माइनस 25,000 किनकि यसको चेन्ज इन युनिट भनेको 45,000 बाट 25,000 घटाउँदाखेरि आएको चाहिँ त्यति बराबरको चेन्ज हुने गर्छ। यसलाई सल्भ गरौँ क्याल्कुलेटरबाट र यसको रेट आउने गर्छ ₹1.5 र सुपरभिजन कस्टको स्मल बी को भ्यालु यानी कि भेरिएबल कस्ट पर युनिट को भ्यालु छ ₹1.5। अब यो रेट चाहिँ हामीले भरे अरु रेटसँग भेरिएबल कस्ट पर युनिटका अरु रेटसँग जोडेर टोटल भेरिएबल कस्ट पर युनिट निकाल्ने गर्छौं र त्योसँग लेभल अफ एक्टिभिटीलाई मल्टिप्लाई गरेर हामीले टोटल कस्ट निकाल्नको लागि अथवा बजेट अलाउन्स बीए निकाल्नको लागि प्रयोग गर्ने गर्छौं। सुपरभिजनको स्मल बी को भ्यालु आएको छ। अब हामीले यसबाट फिक्स्ड कस्ट कति छ छुट्याउन सक्छौं र फिक्स्ड कस्टलाई स्मल ए ले जनाइन्छ जसमा चाहिँ हामी स्क्रिनमा देख्न सक्छौं y माइनस bx y माइनस bx जसमा y को भ्यालु भनेको कुनै एउटा राख्न सक्छौं है। यहाँनेरि हामीले हाई युनिट पनि प्रयोग गर्न सक्छौं, हाई युनिट भएको बेला पनि र लो युनिट भएको बेला पनि प्रयोग गर्न सक्छौं जसमा चाहिँ हाई युनिट भएको बेला नै प्रयोग गरौँ। मैले यहाँ त्यही प्रयोग गरेको छु। हाई युनिट भएको बेला सुपरभिजन कस्ट भनेको 92,500 माइनस स्मल बी को भ्यालु भर्खरै निकालेको ₹1.5 इन्टु लेभल अफ एक्टिभिटी भनेको हाई युनिटमा 45,000 छ इन्टु 45,000 गर्ने जसमा चाहिँ 25,000 हाम्रो फिक्स्ड कस्टको मात्रा छ। यसमा सुपरभिजन कस्टमा हामीले सुपरभिजनलाई सेग्रिगेट गरिसक्यौं, सेपरेट गरिसक्यौं। VCPU स्मल बी को भ्यालु ₹1.5, स्मल ए यानी कि फिक्स्ड कस्टको भ्यालु 25,000। अब इन्स्योरेन्सको पनि यसरी नै गर्न सक्छौं जुन हामी स्क्रिनमा पनि देख्न सक्छौं। फर इन्स्योरेन्स स्मल बी इक्वल टु यसमा पनि चेन्ज इन कस्ट डिभाइड बाइ चेन्ज इन युनिट। चेन्ज इन कस्ट भनेको यसमा पनि इन्स्योरेन्सको कस्ट देख्न सक्छौं। हाई युनिट भएको बेला 55,500 माइनस लो युनिट भएको बेला 37,500 डिभाइड बाइ यहाँनेरि युनिट त बराबर नै छ। यहाँ मैले एउटा जिरो कम लेख्ने छु है थपिहाल्नुलाई। 45,000 माइनस 25,000 जसबाट ₹0.9 आएको छ इन्स्योरेन्सको भेरिएबल कस्ट पर युनिटको रेट स्मल बी को रेट। अब यसबाट फेरि हामीले फिक्स्ड कस्ट यानी कि स्मल ए को भ्यालु पत्ता लगाउन सक्छौं जसमा चाहिँ y माइनस bx यही छ हाम्रो फर्मुला जसमा y भन्नाले इन्स्योरेन्सको कस्ट टोटल कस्ट हुने गर्छ, b भन्नाले अहिले भर्खरै निकालेको, स्मल b भन्नाले 0.9 र x भनेको कुन युनिट प्रयोग गर्छौं, कुन लेभल अफ एक्टिभिटी प्रयोग गर्छौं त्यही राख्नु पर्ने हुन्छ। र यसमा पनि मैले हाई युनिट पनि प्रयोग गरेको छु। यहाँहरूले लो युनिटमा पनि माथिल्लो सुपरभिजन कस्टलाई साथसाथै यही इन्स्योरेन्सलाई गर्न सक्छौं। हामीले त्यति गर्दा पनि बराबर नै आउने गर्छ। ₹55,500 माइनस ₹0.9 इन्टु 45,000 बराबर इक्वल टु हाम्रो ₹15,000 आएको छ। यदि हामीले अगाडि टोटल कस्ट चाहिँ हाई युनिटको राख्यौं र पछाडि लेभल अफ एक्टिभिटी फेरि लो युनिटको राखेर यहाँ 45,000 को साटो 25,000 मात्रै राख्यो भने चाहिँ हाम्रो हिसाब मिल्दैन। त्यसमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ र कतिपय स्टुडेन्टहरुको एक्जाममा बिग्रिने ठाउँ पनि त्यो रहन सक्छ। हतारमा हामीले अगाडि टोटल कस्ट चाहिँ हाई युनिटको राखेको हुन्छौं अथवा लो युनिटको राखेको हुन्छौं र पछाडिपट्टि लेभल अफ एक्टिभिटीमा गर्दाखेरि त्यसमा हाई युनिटको राखेको बेला लो युनिटसँग मल्टिप्लाई गर्छौं र लो युनिटको राखेको बेला हाई युनिटसँग मल्टिप्लाई गर्न सक्छौं र यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसबाट हाम्रो फिक्स्ड कस्ट इन्स्योरेन्समा भनेको 15,000 आएको छ। अब यस पछाडि हामीले जम्मा भेरिएबल कस्ट पर युनिट स्मल बी को भ्यालु टोटल भ्यालु कति छ त्यो छुट्याउनु पर्ने हुन्छ। त्यस्तै टोटल फिक्स्ड कस्टको भ्यालु कति छ छुट्याउनु पर्ने हुन्छ। अब यसलाई पहिला हामी भेरिएबल कस्ट पर युनिट टोटल VCPU स्मल बी को भ्यालु छुट्याउँ जसमा चाहिँ भेरिएबल कस्ट पर युनिट स्मल बी मेटेरियल्समा हामीले कुनै एउटाको निकाल्न सक्छौं। यहाँनेरि हामीसँग दुईटा अप्सन छ जुन हामीले अघि माथि रेट निकालेर राखेको पनि छौं। 2,02,500 भागा 45,000 गर्यौं भने पनि 4.5 आउने गर्छ। 1,12,500 भागा 25,000 गर्यौं भने पनि 4.5 आउने गर्छ। मेटेरियलको रेट छ 4.5। यहाँ कमा भइदिएछ यहाँ पोइन्ट राखौं। त्यस्तै लेबरको अघि नै हामीले निकालेको छौं
2.5 किनकि यो प्योर भेरिएबल कस्टको रूपमा रहेको छ। त्यस्तै सेमी भेरिएबलको रूपमा सुपरभिजन निकालेको छौँ, जसमा सुपरभिजनको भेरिएबल कस्ट पर युनिट स्मल बी को भ्यालु ₹1.5 निकालेको छौँ अहिले भर्खरै मात्रै। त्यस्तै इन्सुरेन्स कस्टको पनि VCPU अथवा स्मल बी को भ्यालु अहिले भर्खर निकालेको छौँ 0.9। यी चारवटा भेरिएबल कस्ट पर युनिटलाई जोड दिउँ र यो जोड्दाखेरि ₹9.4 आएको छ। एकपटक जोडौँ है, हामीसँग क्याल्कुलेटर छ होला, छ भने एकपटक जोडी हेरौँ। जोड्दाखेरि यो 9.4 नै आयो वा आएन भनौँ। मैले जोड्दा चाहिँ चारवटा जोड्दाखेरि ₹9.4 आएको छ। यो चाहिँ हाम्रो टोटल भेरिएबल कस्ट पर युनिट आएको छ। यो चाहिँ फर्मुला प्रयोग गर्दा विशेष गरी हामीले यही रेट प्रयोग गर्न सक्छौँ। यो भयो टोटल VCPU अथवा स्मल बी को भ्यालु। अब हामीले फेरि फिक्स्ड कस्ट, टोटल फिक्स्ड कस्ट पत्ता लगाउन सक्छौँ, जुन चाहिँ हाम्रो स्मल ए को रूपमा रहेको हुन्छ। टोटल फिक्स्ड कस्ट पत्ता लगाउन जुन हामीले ए नम्बरमा आइडेन्टिफाई गरेको छौँ, नेचर अफ कस्टमा फिक्स्ड कस्ट मात्रै, डिप्रिसिएसन, रेन्ट एन्ड रेट्स, त्यसलाई जोड्नु पर्यो दुईटालाई, सबै अमाउन्ट। अनि सुपरभिजन र इन्सुरेन्स कस्टको फिक्स्ड कस्टको मात्रै पोर्सन कति छ त्यो चाहिँ हामीले जोड्नु पर्ने हुन्छ, जसमा डिप्रिसिएसन, रेन्ट एन्ड रेट्सको 60,000 र 40,000, सुपरभिजनको फिक्स्ड कस्ट मात्रै हामीले निकालेको छौँ यहाँनिर 25,000 र इन्सुरेन्सको फिक्स्ड कस्ट मात्रै निकालेको छौँ 15,000। त्यो चारवटै हामीले जोडेर जम्मा टोटल फिक्स्ड कस्ट भनेर हामीले 1,40,000 निकालेको छौँ। टोटल फिक्स्ड कस्ट 1,40,000 आएको छ यो चारवटा कस्टहरू जोड्दा। अब हामीले यसबाट फर्मुला मेथड्स प्रयोग गरेर र टेबुलेसन मेथड्सबाट बजेट अलाउन्स अथवा फ्लेक्सिबल बजेट बनाउनु पर्ने हुन्छ। पहिला हामी फर्मुला मेथड्सबाट जाउँ। बाई युजिङ फर्मुला, हामीलाई एक्जाममा चाहिँ कुनै एउटाबाट मात्रै यसरी तोकेर दिएको हुँदैन, प्रायः जस्तो 5 मार्क्समा सोध्ने गर्छ हामीलाई। विशेष गरी यो क्वेसन 2 मार्क्समा पनि सोधेको हुन्छ। सबै 2 मार्क्समा सोधेको बेला चाहिँ उनले VCPU यानि कि स्मल बी स्मल ए को भ्यालु, लेभल अफ एक्टिभिटी पनि दिएको हुन्छ, मात्रै फर्मुला लगाएर हामीले अमाउन्ट निकाल्दिँदा हुन्छ। र यसमा हामीले युजिङ फर्मुलाबाट निकाल्ने हो भने BA = FC + B × LA, जुन उसैले दिएको छ है, हामीलाई क्वेसनमै दिएको छ फर्मुला, एकदम सजिलो बनाइदिएको छ, त्यसैमा लगाउन सक्छौँ। अब FC भन्नाले स्मल ए, त्यस्तै B भनेको भेरिएबल कस्ट पर युनिट VCPU छँदैछ, र LA लेभल अफ एक्टिभिटी भनेको EX, Y = A + BX भन्ने हाम्रो फर्मुला छ, त्यसैमा कन्भर्ट गरेको मात्रै हो। र यसमा फेरि Y = A को भ्यालु अहिले भर्खरै निकालेको 1,40,000 प्लस B को भ्यालु भनेको अलिक अगाडि मात्रै हामीले निकालेको छौँ 9.4 इन्टु EX भनेको EX आफ्नै लेभल अफ एक्टिभिटी छँदैछ। यो एउटा इक्वेसनको रूपमा रहेको छ। अब यही इक्वेसनमा उसले दिएको तीनवटा आउटपुट लेभलहरू छ, एक्टिभिटी, लेभल अफ एक्टिभिटी, त्यो लगाएर हामीले त्यसमा कति कति बजेट अलाउन्सहरू आउने गर्छ, टोटल बजेटहरू आउने गर्छ, त्यो छुट्याउन सक्छौँ, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ। जसमा when X = अब उसले पहिला भनेको छ 30,000 युनिटको 30,000, जसमा Y = 1,40,000 प्लस ₹9.4 × 30,000 गर्ने X को ठाउँमा, यसलाई सल्भ गर्दा हाम्रो 4,22,000 आएको छ बजेट अलाउन्स BA। त्यस्तै दोस्रो भनेको when X = 36,000 युनिट्स, फेरि त्यही इक्वेसनमा Y = 1,40,000 प्लस ₹9.4 इन्टु X को ठाउँमा 36,000 राखेर मल्टिप्लाई गर्ने, जसबाट हाम्रो भ्यालु आएको छ 4,78,400। त्यस्तै X को ठाउँमा उसले दिएको लास्ट युनिट भनेको लेभल अफ एक्टिभिटी भनेको 40,500 छ, र यही इक्वेसन यानि कि Y = ₹1,40,000 प्लस 9.4 इन्टु 40,500 = ₹5,20,700 आएको छ,
र यसरी हामीलाई तीनवटा लेभल अफ एक्टिभिटी 30,000, 36,000 र 40,500 दिएको बेला क्रमशः हाम्रो बजेट अलोवेन्स अथवा टोटल बजेट आएको छ 4,22,000, 4,78,400 र 5,20,700 आएको छ। यो चाहिँ हामीले फर्मुला मेथड्सबाट सल्भ गरेको छौँ। अब यसका अतिरिक्त हामीले टेबल मेथड्सबाट पनि गर्न सक्छौँ। उसले सोधेको दुईटै छ, टेबल मेथड्सबाट र फर्मुला मेथड्सबाट, र मैले चाहिँ यहाँ अहिलेसम्म फर्मुलाबाट मात्रै सल्भ गरेको थिएँ। अब टेबलबाट पनि गरौँ कि के गरौँ? टेबल मेथड्सबाट हामी आफै गर्न सक्छौँ कि अस्तिको जस्तै हो? टेबल मेथड्सबाट पुरानो जस्तै हो, सक्छौँ होला। एकपटक ट्राई गरौँ न। त्यस्तै छ सबै। पहिला जसमा थोरै चाहिँ भन्नेछु। अब हामी भोलि एकचोटि ट्राई गर्छौँ टेबल मेथड्सबाट। हुन्छ। लेभल अफ एक्टिभिटी राख्ने सुरुमा जुन हाम्रो तीनवटा छँदैछ उसैले दिएको टपमा, त्यस पछाडि भेरिएबल कस्ट भन्ने र भेरिएबल कस्ट अन्तर्गत चारवटा जुन हामीले अघि छुट्याएको छौँ तिनीहरू राख्ने, त्यसमा रेट छुट्टा छुट्टै रेटले आफ्नो आफ्नो युनिटसँग मल्टिप्लाई गरिदिने, टोटल भेरिएबल कस्ट आउँछ। त्यस पछाडि फिक्स्ड कस्ट पनि चारवटा छन्, जसमा प्युर फिक्स्ड कस्टलाई पहिला, त्यस पछाडि अरूलाई राख्न सक्छौँ, अनि त्यो दुईटा जोडेर टोटल बजेट अलोवेन्स निकाल्न सक्छौँ। यति नै छ। अब यसभन्दा पछाडिको हामी कसैले हेरेको छौँ 8 नम्बर 9 नम्बरतिर? छैन हेरेको। यसमा उस्तै नै छ EP 8 तिर पनि। थोरै म भनिदिइहेर्छु एकपटक जाउँ त EP 8 मा। The cost of 20,000 units of product is given below भनेर दिएको छ। यहाँनेरि 20,000 लेभल अफ एक्टिभिटी 20,000 युनिट भएको बेला दिएको छ, जसमा चाहिँ डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस भनेर दियो। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यी तीनवटै कस्ट भनेको प्युर भेरिएबल कस्टको रूपमा रहेको हुन्छन् है, किनकि यो चाहिँ प्राइम कस्टभित्र आउने हो। डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस भनेको प्राइम कस्ट अन्तर्गत पर्ने गर्छन्, र यो चाहिँ हाम्रो भेरिएबल कस्टकै रूपमा रहेको हुन्छ। अनि सेमी भेरिएबल कस्ट भनेर उसैले दिएको छ यहाँनिर रिपेयर्स एन्ड मेन्टेनेन्स र इन्सुरेन्स। त्यस्तै फिक्स्ड कस्ट भनेर डिप्रिसिएसन दिएको रहेछ। र यसका अतिरिक्त हामीलाई दुईवटा एडिसनल इन्फर्मेसन भनेर दिएको छ, जसमा चाहिँ द डिफरेन्स इन कस्ट फर रिपेयर्स एन्ड मेन्टेनेन्स इज 0.75 पर युनिट बिट्विन 20,000 एन्ड 15,000 युनिट अफ आउटपुट भनेको छ। यो एडिसनल इन्फर्मेसनको पहिलो बुझ्नुपर्ने हुन्छ है। पहिलो एडिसनल इन्फर्मेसन उसले भनेको छ द डिफरेन्स इन कस्ट फर रिपेयर्स एन्ड मेन्टेनेन्स इज ₹0.75 पर युनिट बिट्विन 20,000 एन्ड 15,000 युनिट्स अफ आउटपुट भनेको छ। भाषामा दियो हामीलाई, भाषामा दिएको छ दिन चाहिँ, तर यो चाहिँ उसले सल्भ गरिवरी दिएको छ। यसमा चाहिँ भेरिएबल कस्ट पर युनिट, रिपेयर्स एन्ड मेन्टेनेन्सको भेरिएबल कस्ट पर युनिटको भ्यालु दिएको उसले ₹0.75 चाहिँ हाम्रो रिपेयर्स एन्ड मेन्टेनेन्सको स्मल बी को भ्यालु दिएको छ उसले डाइरेक्ट गरी दुईटा युनिटको बीचको पर युनिट रेट भनेको 0.75 भनेको छ, र यो चाहिँ हाम्रो स्मल बी को रूपमा प्रयोग गर्न पाउँछौँ डाइरेक्ट। त्यस्तै एडिसनल इन्फर्मेसनको 2 मा इन्सुरेन्स कस्ट एट 15,000 युनिट्स भोल्युम अमाउन्टेड टु ₹55,500 भनेर दिएको छ। इन्सुरेन्सको 15,000 युनिट लेभल अफ एक्टिभिटी भएको बेला 55,500 अमाउन्ट दिएको छ। र यसबाट चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट रेटहरू निकाल्न सहज हुने गर्छ। उसले लेभल अफ एक्टिभिटी लो युनिटमा दिएको छ 15,000 युनिट, र यसमा लो कस्टको रूपमा दिएको छ 55,500, र माथि हामीले यसैको इन्सुरेन्समै हाई कस्ट छुट्याउन सक्छौँ। टेबलमा दिएको छ 20,000 युनिट भएको बेला 68,000, 15,000 युनिट भएको बेला उसैले दियो 55,500, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ। सबैभन्दा पहिला हामीले भेरिएबल कस्ट पर युनिट फर रिपेयर्स एन्ड मेन्टेनेन्स भन्ने, जसबाट हामीले 0.75 यसलाई स्मल बी पनि भन्न सक्छौँ यसैलाई, यसैको। अनि टोटल फिक्स्ड कस्ट फर रिपेयर्स एन्ड मेन्टेनेन्स एट हाई पोइन्ट भनेर यसैको फिक्स्ड कस्ट पत्ता लगाइदिइहालौँ, जसमा चाहिँ हाई पोइन्ट यानि कि उसैले दिएको
डाटा हेर्नुपर्ने हुन्छ। रिपेयर्स एन्ड मेन्टेनेन्सको 24,000 छ, माइनस 0.75 स्मल बीको भ्यालु इन्टु यसको लेभल अफ एक्टिभिटी यक्सको भ्यालु भनेको 20,000, यसबाट ₹9,000 आएको छ। त्यस्तै इन्सुरेन्सको पनि छुट्याइदिने हाइलो मेथड्सकै फर्मुला लगाएर 68,000 माइनस 55,500 जुन चाहिँ 15,000 लेभल अफ एक्टिभिटी भएको बेला इन्सुरेन्स कस्टको भ्यालु दिएको छ, भागा 20,000 माइनस 15,000 जसबाट हाम्रो स्मल बीको भ्यालु आएको छ ₹2.50। यसबाट फेरि हामीले फिक्स्ड कस्ट यसैको इन्सुरेन्सको फिक्स्ड कस्ट पत्ता लगाउने जुन हामी स्क्रिनमा देख्न सक्दैछौँ त्यही माथितिरकै मेथड्सबाट छ। र यस पछाडि त हाम्रो पुरानो जस्तै पहिलाकै मेथड्स हुने गर्छ। उसले दिएको छ यहाँनिर 12,000, 15,000 र 20,000 युनिट भएको बेला टोटल कस्ट निकाल्ने र यसको एभरेज निकाल्ने। एभरेज निकाल्ने चाहिँ यहाँ मैले वाई भन्नाले टोटल कस्ट र यक्स भन्नाले लेभल अफ एक्टिभिटी भनेर बुझ्नुपर्ने हुन्छ। त्यो यसमा चाहिँ लेभल अफ एक्टिभिटीमा यक्स पनि जनाइदिउँ र एभरेज कस्ट पर युनिट भनेको वाई डिभाइड बाई यक्स गरेर यसरी निकालिएको छ र यही टेबल अनुसार गर्न सक्छौँ हामीले। अगाडिको जस्तै नै छ यो पनि। यसलाई पनि एकपटक ट्राई गरौँ। हाम्रो 40 मिनटको समय चाहिँ निर्धारित समय लगभग सकिन आँटेको रहेछ। र यस्तै छ हाम्रो इपी 9 मा पनि यहाँ सेल्स सहितको भ्यालु दिएको रहेछ। यसलाई पनि गर्न सक्छौँ हामीले। सेल्स पहिला राख्ने, लेभल अफ एक्टिभिटिज पहिला, त्यस पछाडि सेल्स अनि भेरिएबल कस्ट, फिक्स्ड कस्ट, टोटल कस्ट राख्ने, त्यसबाट सेल्सको अमाउन्टबाट अरू अमाउन्ट टोटल कस्टको अमाउन्ट घटाउँदाखेरि प्रफिट आउने गर्छ। यति मात्रै छ यसमा। 9 को पनि गर्न सक्छौँ। 10 को पनि ट्राई गरौँ। र अब अर्को क्लासमा कतिसम्म भ्याइन्छ एकपल्ट ट्राई गरौँ। केही कन्फ्युजन छ भने भनौँ है आजको क्लासमा यहाँसम्म।